अब हामी लाग्छौँ कार्यक्रमको दोस्रो खण्ड अन्तर्गत वित्तीय साक्षरता ज्ञान श्रृङ्खलातर्फ, जसमा तपाईँको ब्याङ्किङ सम्बन्धी जिज्ञासाको समाधानका लागि हामीले निम्त्याएका छौँ द एक्सपर्टका रूपमा एकजना अतिथिलाई। आजको हाम्रो अतिथि हुनुहुन्छ नेपाल रेमिटर्स एसोसिएसनका अध्यक्ष तथा सिटी एक्सप्रेस मनी ट्रान्सफरका प्रबन्ध निर्देशक श्री चन्द्र टन्डनज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार चन्दनजी। चन्द्रजी, कार्यक्रममा धेरै धेरै स्वागत छ र धेरै धेरै धन्यवाद पनि हाम्रो यो निमन्त्रणालाई स्वीकार गरेर आज ब्याङ्किङ शिक्षाको द एक्सपर्टको रूपमा यहाँ आउनुभएको छ। धन्यवाद। ब्याङ्किङ शिक्षा दिगो ब्याङ्किङका लागि वित्तीय साक्षरता भन्ने मूल नाराका साथ जुन हिमालय टेलिभिजनले प्रोग्राम बनाइरहेको छ, यसमा चाहिँ मलाई पनि आफ्नो भनाइ व्यक्त गर्ने अवसर दिनुभएकोमा यहाँलाई धन्यवाद दिन चाहन्छु। यहाँका लागि रेमिटेन्स सम्बन्धी नै धेरै प्रश्नहरू हामीले तयार पारेर राखेका छौँ। हामी देखाउन चाहन्छौँ यहाँलाई पहिलो प्रश्न। नमस्कार, म जानुका थापा। मेरो घर चाहिँ धादी, म हालैसम्मको समस्या आएको छु। मैले नेपालमा रेमिटेन्स निकै घट्दो अवस्थामा छ भन्ने सुन्नमा आएको छु। खास यो किन घटिरहेको छ? रेमिटेन्स आउने के अरे नेपाल आउने पैसा आउने अर्कै माध्यम भएर हो कि, या त नेपालबाट विदेश जाने मान्छे नै कम भएर हो? यसो त्यो बुझ्न चाहन्छु। जानुकाजीले सोध्नुभएको छ, रेमिटेन्स चाहिँ घट्दो अवस्थामा साँच्चीकै हो कि होइन र यसका कारणहरू चाहिँ के हुन् भनेर। सो चन्द्रजी, अलिकति हामीलाई यसबारे बुझाइदिनुहोस् न। रेमिटेन्स साँच्चीकै घटिरहेको छ कि नेपालमा, र के कस्ता कारणले यदि घटिरहेको छ भने चाहिँ? धन्यवाद जानुकाजी, तपाईँको क्वेसनको लागि म धन्यवाद दिन चाहन्छु। तपाईँले समसामयिक विषयमा र अहिलेको अवस्थामा रेमिटेन्स किन घट्दै गरेको छ भन्ने चासो लिनुभएको छ। आम पब्लिकले पनि यसरी चासो लिनु भनेको डेफिनेटली यो राम्रो पक्ष हो। हामी पनि यसबारेमा चासो लिइरहेका छौँ र अहिलेको अवस्थामा रेमिटेन्स घट्नुमा दुईवटा कारण, यहाँले भने जस्तै दुवै कारण चाहिँ छन्। एउटा चाहिँ वैदेशिक रोजगारमा जाने नेपालीहरूको विगत दुई तिन वर्षमा कोभिडपछिको जुन दुई वर्षको पिरियड छ, यसमा चाहिँ जानेभन्दा आउने सङ्ख्या एकदम धेरै नै गुणा बढी भएको कारणले गर्दा एउटा त्यो पनि हो। र यहाँले भने जस्तै फेरि अहिले रेमिटेन्स अर्को कारणले पनि घटेको जस्तो हामीले महसुस गरेका छौँ। त्यो भने के भने, नेपालमा अहिलेको अवस्थामा एकदम धेरै इम्पोर्ट भइरहेको छ। यहाँले कति बुझ्नु कति थाहा पाउनुभएको छ, हामीले छ महिनाको पिरियडमा करिब करिब 10 खरब 9 खरब 900 अरबको नेपालमा इम्पोर्ट भइरहेको छ। नेपालको इम्पोर्टमा धेरै हुँदाखेरि अलिकति हुन्डी लगायत एक्टिभिटी बढ्ने हामीले विगतदेखिको ट्रेन्डले पनि देखाउँछ। त्यो भने के भने, हामीले प्रोपर भ्यालुएसनमा सबै सामानहरू ल्याएका छैनौँ कि, अथवा त्यो कहीँ सेटलमेन्टमा प्रयोग भएको छ कि भन्ने पनि एउटा आशंका छ। त्यसले गर्दाखेरि दुवै कुराले नै यो रेमिटेन्स घट्नुमा, र अझै त्योभन्दा बाहेक पनि यहाँले विगत 2-3 महिना अगाडि सुनिरहनु भएको थियो, नेपाली जो विदेशबाट आउँदै हुनुहुन्छ उहाँलाई चाहिँ 5 तोला सुन चाहिँ भरिया बनाएर नेपालीले पठाइरहेको थियो। त्यसले गर्दा पनि मान्छेले रेमिटेन्स नपठाएर सुनको एउटा स्मग्लिङ भइरहेको थियो। त्यसलाई चाहिँ अहिले सरकारले पनि धेरै हदसम्म चाहिँ कन्ट्रोल गरेको छ। त्यसले गर्दाखेरि आगामी दिनमा चाहिँ रेमिटेन्स चाहिँ बढ्छ भन्ने मेरो विश्वास छ। र विगत 2-4 महिना अगाडि नै यो साउनदेखिको 6-7 महिनाको पिरियडमा हेर्दाखेरि रेमिटेन्स थोरै 5.7% चाहिँ घटेको छ। त्यसले गर्दाखेरि हामी सबै राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय र नेपाल रेमिटेन्स एसोसिएसन र हामीसँग सरकार गर्ने सम्पूर्ण व्यक्तिहरूलाई पनि हामीले कसरी यसलाई चाहिँ सहज रूपमा नेपालमा रेमिटेन्सलाई अझै वृद्धि गर्न सकिन्छ भन्ने हामी लगाइरहेका छौँ। त्यसले गर्दाखेरि हामी आगामी दिनमा चाहिँ नेपालमा रेमिटेन्सको वृद्धि दर बढ्छ भन्ने हामी आशावादी छौँ। रेमिटेन्स सम्बन्धी नै अर्को प्रश्न रहेको छ चन्द्रजी तपाईँको लागि, अब त्यो हेरौँ। नमस्कार, मेरो नाम कल्पना तिवारी, घर गोर्खा दावा, म हाल रानीबारी बस्छु। विदेशबाट पठाएको पैसा कुनै पनि बचत भएन, कसरी हुन्छ भनिदिनुहोस् न। मेरो घरायसी घर खर्चमा मात्र ऋण तिर्न मात्र सीमित हुन्छ, कसरी बचत हुन्छ? कल्पनाजी, जस्तै धेरैको विडम्बना रहेको छ यो चन्द्रजी, रेमिटेन्सको रूपमा आएको पैसा चाहिँ घर चलाउँदै बाहिर जानको लागि लिएको ऋण तिर्दै नै सकिएको छ, होइन? अलिकति राम्रो कार्यमा लगाउन सक्नुभएको छैन। अब यसलाई चाहिँ अलिकति आय आर्जनको क्षेत्रमा रेमिटेन्सको पैसा लगाउन चाहिँ के गर्न सक्नुहुन्छ उहाँहरूले? कल्पनाजी, तपाईँको प्रश्न पनि एकदमै समसामयिक छ।
र यहाँले भने जस्तै विदेशबाट जुन लेभलमा पैसा आइरहेको छ यो चाहिँ कन्जम्पसनमा खपत भइरहेको छ आम मानिसको बेसिक निड्समा खपत भइरहेको छ भन्ने किसिमको जुन छ त्यसमा चाहिँ केही हदसम्म सत्य पनि हो त्यो र हामीले पनि के बुझ्नुपर्ने हुन्छ भने नेपालको रेमिटेन्सको जर्नी अथवा वैदेशिक रोजगारको पिरियड चाहिँ हाम्रो अहिले 20-25 वर्षको मात्र इतिहास छ त्यसले गर्दाखेरि पहिलो जेनेरेसनको मान्छेहरू गइसकेपछि उहाँहरूले कमाएको पैसा सबैभन्दा पहिले उहाँले आफ्नो ऋण तिर्नको निम्ति र आफ्नो छोराछोरी श्रीमती परिवार पाल्नको निम्ति र त्यसपछि छोराछोरीको शिक्षाको लागि र स्वास्थ्यको लागि र त्यसपछि चाहिँ हाम्रो टोटल समाज नै अहिले के छ भने हाम्रो समाजको बनावट नै चेन्ज भइरहेको छ हिजो हामी जोइन्ट फ्यामिलीमा बस्थ्यौँ अब हामी सिङ्गल फ्यामिलीमा आइरहेको छौँ त्यसले गर्दाखेरि हामी हिजोका पहाडहरू रित्तिएर सहर उन्मुख अथवा तराईतिर जुन हामीले अहिले भर्खरै पनि जनसङ्ख्याको आँकडाले पनि त्यही भन्छ हाम्रो जनसङ्ख्या चाहिँ यसरी ट्रान्सफर भइरहेको छ पहाडबाट तराईमा अथवा गाउँबाट सहर उन्मुख क्षेत्रमा अथवा सहरी क्षेत्रमा त्यसले गर्दाखेरि घडेरी किन्ने घर बनाउने यो ट्रेन्ड पनि छ र हामीले के बुझ्नुपर्ने हुन्छ भने रेमिटेन्स आएको कारणले गर्दा नै यहाँ नेपालमा राम्रो एजुकेसन भएको छ अहिले प्राइभेट सेक्टरका बोर्डिङ स्कुलहरू देशभरि धेरै एक्टिभली भएका छन् र विदेशमा आफूले नपढिकन अथवा थोरै पढेर गएको बाबुआमाले पनि छोराछोरीलाई क्वालिटी शिक्षा दिनुपर्छ भनेर बोर्डिङ स्कुलमा हालिरहनु भएको छ यसले गर्दा के बुझिन्छ भने यो पनि लगानीलाई हामीले उत्पादनशील लगानी नै मान्नुपर्ने हुन्छ किनभने हामी पैसा कमाउने भनेकै आफ्नो छोराछोरीको भविष्यको लागि हो त्यसले गर्दा उहाँहरूले आफ्नो छोराछोरीको भविष्यको निम्ति लगानी गर्नुभएको छ भन्ने किसिमले बुझ्नुपर्ने हुन्छ र त्योभन्दा बाहेक यहाँले बचत कसरी गर्न सकिन्छ भन्ने छ हाम्रो नेपालीको अहिलेको चलन चल्दै हेर्दाखेरि हामी अलि धेरै खर्चिया भएका छौँ यसलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ बजेट लिएर काम गरौँ बजेट बनाएर घर परिवारको पनि एउटा बजेट बनाएर चाहिँ हामी काम गरौँ र थोरै थोरै पैसा चाहिँ बचत गर्ने बानी गरौँ त्यसैले गर्दा यो हामीले ब्याङ्किङ शिक्षामा म फेरि रिपिटेडली भन्छु हाम्रोमा ब्याङ्किङ शिक्षा सम्बन्धी विगतदेखि नै त्यति धेरै फोकस भएर प्रोग्राम पनि भएको थिएन त्यसले गर्दा म हिमालय टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु यस्ता क्वेसनहरू तपाईँले रेज गर्नुभयो म भन्दैछु नेपालमा ब्याङ्किङ शिक्षा अझै धेरै हामी आम पब्लिकसम्म पुग्ने गरी बुझाउनु पर्नेछ आज एक रुपियाँ भोलि एक रुपियाँ गर्दा गर्दै एक एक रुपियाँ भएर नै यो 100 हुन्छ 1000 हुन्छ अनि 1,00,000 हुन्छ त्यही ट्रेडमै नै हामी थोरै भयो भने बचत गर्ने बानी बसालौँ बचत गरिसकेपछि स्वाभाविक रूपमा अहिले यहाँले हेर्नुभएको छ सेयर मार्केटहरूतिर अथवा अन्य सेक्टरतिर पनि विभिन्न किसिमको अवसरहरू आएका छन् म नेपाल रेमिटेन्स एसोसिएसनको तर्फबाट पनि भन्न चाहन्छु हामी त्यो वैदेशिक रोजगारमा जाने व्यक्तिहरूलाई नेपाल सरकारको ले विशेष पहल गरेर आइपिओमा दिने जुन किसिमको आइपिओमा सेग्रिगेसन हुन्छ त्यसको केही पर्सेन्टेज चाहिँ वैदेशिक रोजगारमा बस्ने नेपालीहरूको निम्ति पनि छुट्याउनुपर्छ ताकि उहाँहरूले आम्दानी गरेको पैसा नेपालमा सेयर मार्केटमा चाहिँ इन्भेस्ट होस् र त्यो मार्फत उहाँले फर्किँदाखेरि एक किसिमको आफ्नो आम्दानी पनि वृद्धि होस् भन्ने हामीले भनिरहेका छौँ आशा गरौँ आगामी दिनमा नेपाल सरकारले त्यो मामला पनि अगाडि बढ्नेछ भन्ने विश्वास लिन्छु र हामी सबै मिलेर हामी चाहिने खर्च गरौँ नचाहिने खर्च नगरौँ र आफ्नो छोराछोरीको निम्ति जुन कन्ट्रिब्युसन गर्नुभएको छ स्वास्थ्यको निम्ति कन्ट्रिब्युसन गर्नुहुन्छ त्यसलाई पनि हामी प्रोडक्टिभ सेक्टर नै मान्ने गरौँ किनभने हाम्रो विगतको 15-20 वर्ष अगाडिको र अहिलेको अवस्थामा हामीमा धेरै चेतनाको फरक भएको छ त्यसले गर्दाखेरि यहाँले के बुझिदिनु पऱ्यो भने हाम्रो बचत गर्ने बानी आफैमा डेभलप गर्नु पऱ्यो अर्को चाहिँ छोराछोरीको पढाइ र शिक्षा र त्यसपछि चाहिँ स्वास्थ्य चाहिँ हाम्रो बेसिक निड्स हो जुन हामीले क्वालिटीमा अहिले गइरहेका छौँ त्यसलाई पनि हामीले लगानीको रूपमा मानिदिनु हुन अनुरोध गर्दछु चन्द्रजी यसै गरी रेमिटेन्स सम्बन्धी नै अर्को एउटा प्रश्न पनि तपाईँको लागि रहेको छ त्यो पनि हेरिहालौँ नमस्ते मेरो नाम उषा मैनाली हो म सिन्धुपाल्चोक बस्छु मैले चाहिँ यो रेमिटेन्समा बचत गर्दा चाहिँ अलि बढी ब्याज अलि बेसी आउँछ भन्ने सुनेकी छु कि यो साँचो हो र यसबारे अलि स्पष्ट पार्नुभए आभारी हुने थिएँ उषाजीले कस्तो हँसिलो अनुहारका साथ यो प्रश्न सोध्नु भएको छ चन्द्रजी तपाईँलाई यो रेमिटेन्सको चाहिँ अब बचत गर्दाखेरि यो ब्याज बढी पाइने जस्तो यो साँच्चीकै हो होइन के हो त सत्य कुरा हामीलाई बताइदिनुहोस् न उषाजी यहाँलाई धन्यवाद यहाँले पनि केही यहाँसम्म सुन्नु पनि भएको रहेछ हामीले यो ब्याङ्किङ शिक्षाले यसलाई धेरै अझै आम मानिससँग पुर्याउँछ भन्ने पनि म विश्वास लिन चाहन्छु नेपाल सरकारले नै इनिसिएसन लिएर नेपाल राष्ट्र ब्याङ्कले इनिसिएसन लिएर अहिले विदेशमा बस्ने नेपालीहरूले रेमिटेन्स चाहिँ ब्याङ्किङ च्यानलबाट रेमिटेन्स थ्रु पठायो भने उहाँहरूलाई चाहिँ 1% चाहिँ बढी ब्याज दिने भन्ने किसिमको पोलिसी छ त्यसैले गर्दाखेरि यदि म नेपालमा बस्छु मैले फिक्स डिपोजिटमा 11% पाउँछु भने वैदेशिक रोजगारमा जाने व्यक्तिलाई 12% भनेको सामान्य नेपालमा जसले
जुन लेभलमा इन्ट्रेस्ट रेट पाइरहेको छ त्योभन्दा 1% बढी चाहिँ विदेशमा बस्ने नेपालीहरूको निम्ति भनेर नेपाल राष्ट्र ब्याङ्कले इनिसिएसन गरेर 1% बढी ब्याज पाउनुहुन्छ। त्यसले गर्दाखेरि म यहाँलाई रिक्वेस्ट गर्छु, यहाँले पनि आफूसँग भएको बचत छ त्यो चाहिँ नेपालका ब्याङ्कहरूमा जम्मा गर्नको निम्ति र 1% जुन हामीलाई यहाँहरूलाई बढी फाइदा दिन्छ त्यो बाबत यहाँले चाहिँ उपभोग गरेर आफ्नो त्यो फाइदा चाहिँ लिनको निम्ति म अनुरोध गर्दछु। धन्यवाद चन्द्रजी, यहाँको यो अमूल्य समय आज हामीलाई ब्याङ्किङ शिक्षा यो कार्यक्रममा दिनुभयो। द एक्सपर्टको रूपमा यति विभिन्न रेमिटेन्स सम्बन्धी प्रश्नको पनि जवाफ दिनुभयो, उत्तर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद ब्याङ्किङ शिक्षा प्रोग्राममा मलाई बोलाउनु भएकोमा र मैले आफूले आफ्ना विचारहरू केही यहाँहरू समक्ष प्रस्तुत गर्न समय दिनुभयो त्यसको निम्ति पनि म धन्यवाद दिन्छु। नमस्कार।